कोभिडका बिरामी सम्बन्धमा स्वास्थ्य मन्त्रालयको तथ्याङ्क र अस्पतालको अवस्थामा फरकपना देखिएको छ। मन्त्रालयले खाली छन् भनिदिएको जानकारीका आधारमा उपत्यका बाहिरबाट ल्याइएका बिरामीले आइसियू र भेन्टिलेटर पाउन सकिरहेका छैनन्। सरकारी अस्पतालका आइसियू र भेन्टिलेटर कोभिडका बिरामीले भरि भराउ भए पनि मन्त्रालयले गलत जानकारी दिँदा बिरामीले समयमै उपचार नपाउने अवस्था छ। जिल्ला अस्पताल सङ्खुवा सभामा दुईवटा भेन्टिलेटर र 500 सञ्चालन गर्न मिल्ने आइसियूका सामग्री छन्, तर एक वर्ष भइसक्दा पनि ती प्रयोगमा ल्याइएका छैनन्, जसका कारण कोभिडका गम्भीर खालका बिरामीले विराटनगर, धरान वा काठमाडौँका अस्पतालमा भर पर्नुपर्ने बाध्यता छ। जिल्ला अस्पताल धादिङमा कोभिडका गम्भीर बिरामीका लागि 10 आइसियू र 4 भेन्टिलेटर पठाइएको थियो, तर तिनमा कोभिडका नभई अन्य रोगका बिरामी उपचाररत छन्, जसका कारण त्यहाँका कोभिडका गम्भीर बिरामीलाई काठमाडौँ ल्याउनु पर्ने अवस्था छ। अनि यहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ अथवा भरतपुर पोखरा रिफर गर्ने गरेका छौँ। अब त्यहाँ नि बेडको चाहिँ त्यति नभएर काठमाडौँतिर नि होइन, अब हामीले कन्ट्याक्ट गर्न खोज्छौँ त्यहाँको हस्पिटलमा होइन, भयो भने भयो नत्र चाहिँ बिरामीलाई त्यति पठाउन गरेका छौँ यहाँबाट होइन। मन्त्रालयले गम्भीर बिरामीका लागि उपत्यकाका अस्पतालमा खाली सङ्ख्या नै तोकेर आइसियू र भेन्टिलेटरको समस्या नरहेको बताउँदै आएको छ। हामीले सम्बन्धित अस्पतालहरूबाट जुन समयमा तथ्याङ्कहरू भर्नुपर्ने हो त्यही समयमा भरेर अपडेट गरिदिनु हुन अनुरोध गरिराखेका छौँ। त्यही अनुसार सूचना प्रणालीमा आइराखेको हुन्छ। त्यो आएको तथ्याङ्कको आधारमा हामीले रिपोर्ट बनाउँछौँ र सार्वजनिक गरेका हुन्छौँ। तर सर्वसाधारणले त्यो रिपोर्ट हेरेर त्यहाँ जाँदाखेरि कहिलेकाहीँ त्यो रिपोर्ट भरुन्जेलसम्ममा त्यहाँ जाने समयसम्ममा अर्को बिरामीहरू आएर त्यहाँ थोरै सङ्ख्यामा हुन्छ त्यस्तो ठाउँहरू, त्यो ठाउँ भरिएको हुनसक्छ। मन्त्रालयले आइसियू र भेन्टिलेटर खाली रहेको विवरण दैनिक सार्वजनिक गर्ने गरेकाले सहजै उपचार पाउने आशामा बाहिरी जिल्लाबाट बिरामीलाई आफन्तले उपत्यकाका सरकारी अस्पताल ल्याउँछन्। तर अस्पतालको अवस्था मन्त्रालयले भनेभन्दा फरक छ। उपत्यकाका प्राय सरकारी अस्पतालका आइसियू भरिभराउँछन्। टेकु अस्पतालमा तत्कालै आइसियू पाइँदैन। त्रिवी शिक्षण अस्पतालमा 52 आइसियू र 30 भेन्टिलेटरमध्ये एउटै खाली छैनन्। त्यही कारण बिरामीले पालोमा बस्नुपर्ने बाध्यता छ। धेरै घन्टा उहाँले चाहिँ धेरै समय इमर्जेन्सीमै व्यतीत गर्नुपर्ने हुनसक्छ। बिरामीको अवस्था झन् गम्भीर हुँदै जाने हुनसक्छ त्यो अवस्थामा चाहिँ, किनभने आइसियू छिटो पाउनुभयो, उपचार छिटो सुरु भयो र भेन्टिलेटरमा जाने बिरामी पनि छिटो भेन्टिलेटरको मा जानुभयो, भेन्टिलेटरमा राख्न सकियो भने बचाउने सम्भावना बढेर जान्छ। तर एक त इमर्जेन्सीमै ढिलो हुने र नपाएर निजी अस्पताल महँगा अस्पतालहरूमा जानु पऱ्यो भने आर्थिक रूपले पनि क्षति बिहोर्नुपर्ने अवस्था आउनसक्छ। मान्छेले कैयौँले ज्यान पनि गुमाएका छन्। मन्त्रालयका अनुसार कोभिडका बिरामीका लागि देशैभर 2944 आइसियू र 1038 भेन्टिलेटर छुट्याएकामा अहिले आइसियूमा 620 र भेन्टिलेटरमा 165 बिरामी छन्। यस हिसाबले गम्भीर बिरामीले सहजै उपचार पाउनुपर्ने हो। तर उपत्यकाका अधिकांश अस्पतालका आइसियू र भेन्टिलेटर बिरामीले भरिएका छन् भने धेरैजसो जिल्लामा जडान नै गरिएको छैन। यसतर्फ चासो नदी मन्त्रालयले दिनौजसो गलत जानकारी सम्प्रेषण गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।